अनलाइन टिभी विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु नेपालको राजनीतिको कोर्स करेक्सनको विषयमा अहिले विभिन्न अनुमानहरू विश्लेषणहरू बाहिर आइरहेका छन् राजा ज्ञानेन्द्र शाह देशका विभिन्न जिल्लाहरूमा भ्रमण गरिरहनु भएको छ भर्खरै मात्र भारतीय विदेश मन्त्री एस जयशङ्करले नेपालको भ्रमण गरेका छन् नेपालको राष्ट्रिय राजनीतिभित्र अहिले जुन प्रकारको घटनाक्रमहरू देखिएका छन् कोर्स करेक्सनको विषय के हो नेपालको अबको राजनीति कसरी अगाडि बढ्ने सम्भावना देखिन्छ यी विविध विषयमा आज म विशेष कुराकानी गर्दैछु वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक बालकृष्ण नेौपालेसँग बालकृष्ण सर स्वागत छ हजुरलाई नमस्कार धन्यवाद यसपटक राजा ज्ञानेन्द्र शाहको भैरवामा भएको सम्बोधनलाई र भारतीय परराष्ट्र मन्त्री एस जयशङ्करको नेपाल भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको छ र यसपटक कोर्स करेक्सनको सवालमा राज संस्था पुनर्स्थापित हुने सवालमा त्यो चैत्रको अन्तिमसम्ममा एक प्रकारको निकास निस्किन्छ नै भनेर त्यससँग सम्बन्धित व्यक्तिहरूले भनिरहेका छन् कार्यक्रमहरू पनि भित्री रूपमा तयार छ भनेर भनिन्छ तपाईँको यो लामो अनुभवले र भित्री सूचनाले के भन्छ यस्तै निकास पाउने देखिन्छ अथवा कस्तो देखिन्छ हरेक दस वर्षमा नेपालमा व्यवस्था परिवर्तन भएको इतिहास छ त्यो इतिहास हेर्दा असी भित्रै नेपालमा व्यवस्था परिवर्तन हुनुपर्छ अहिले नेपाली जनताको भावना हेर्दा पनि यो बाह्र महदे दिल्ली सम्झौताबाट सुरु भएको संरचना यो संविधान यी पार्टी यी नेता पूर्ण रूपमा असफल भए देश एकदम नराम्रो अवस्थामा फँस्यो अब यसलाई निकाल्ने एउटै मात्रै उपाय के हो भने यो बहत्तर सालको संविधान खारिज गर्ने तपाईँ जुन बाटोबाट गलत बाटो जानुभयो त्यही बाटोमा फिर्केर आउने त्यो भनेको सत्तालिस सालको संविधान खारिज गरेर नेपाल गलत बाटोमा हिँडो त्यो बाटोमा आएर आवश्यक संशोधनसहित ठिक बाटोमा हिँड्ने त्यो चाहिँ mm -hmm. विकल्प हो तपाईँले अघि प्रश्न गरेको कुरा म पनि यस्तै कुरो सुन्छु यो बैसठी त्रिसठीको आन्दोलन भारतले सुरु गरायो त्यसपछि त्यो आन्दोलनको ल्यान्ड गरेर संविधान आउँदा पश्चिमा खालको संविधान आयो mm -hmm. भारतले यो संविधान नल्याउन भनेर यिनै जयशङ्कर सचिव भएको हैसियतमा आएर भन्दा नेपालका नेताले मानेनन् त्यति बेला पश्चिमा प्रभुत्वको शक्ति बढी हाबी हो भनेर भनिन्छ अब त्यसपछि अनि नेपालमा ब्लकेट पनि भयो त्यो ब्लकेट किन भएको थियो त्यो समस्याको समाधान भयो कि भएन अहिले हाम्रा नेता र पार्टीले ने भन्दैनन् ब्लकेट त भयो अब हिजो नेपालमा भारतका राजदूत प्रधानमन्त्रीको निवासमा बेडरुममा चप्पल पड्काउँदै पुग्थे अहिले भारतको राजदूत यहाँ छ कि छैन भन्ने पनि नेपाली जनतालाई जानकारी छैन बङ्गलादेशको राजदूतको हैसियतमा भारतको राजदूत पुगो अब अहिले म भारतले युक्रेनमा अमेरिकाको समर्थन गरिदिएको भए गरेको भए म नेपालमा परिवर्तन हुन्छ भन्ने पक्षमा म थिइनँ र एक ध्रुवीय विश्व भएको भए पनि नेपालमा परिवर्तन हुँदैनथ्यो अहिले दुई ध्रुवीय विश्व भयो युक्रेनको अमेरिकाको पक्षमा भारतले समर्थन गरेन चिनले पनि समर्थन गरेन रुस त युद्धरतै छ हजुर हजुर दुई ध्रुवीय विश्व भएका भएको र अमेरिकाको धुरीमा भारत जान नसकेको त्यो किन भन्दाखेरि तिनजाडा घटना एउटा चाहिँ खालिस्तानीवालाको कुरो पनि अमेरिका र भारतको बिचमा विवाद भी आइरहेको छ ती दुई चारा कुराले जी ट्वेन्टीको मिटिङमा पनि अमेरिकाको राष्ट्रपतिले भारतमा केही नबोलिकन अर्को देशमा गएर पत्रकार सम्मेलन गरौँ हजुर हजुर अहिले भारत अमेरिकाको धुरीभन्दा बाहिर निस्केको कारणले अहिलेको यो व्यवस्था चाहिँ पश्चिमाको व्यवस्था हो अमेरिकाको व्यवस्था हो यी नेपालका कम्युनिस्ट भनेको यी चर्चबाट चल्ने कम्युनिस्ट रहेछन् पादरी कम्युनिस्ट हजुर पादरी त जम्मै पश्चिमाले चलाउँछ र भारतमा हिन्दूवादी नेता सरकारमा भएको उसको प्रचण्ड बहुमत भएको र आउँदो चुनाउमा हिन्दूको नारा ल्याउँदाखेरि उसलाई केही पर्सेन्ट भोट बढ्ने त्यस्तो पनि केही हल्लामा सुन्छु त्यो भएको कारणले केही त्यस्तो सङ्केत छ कि नेपालमा पश्चिमालाई हटाऊ यहाँ अमेरिका आयो भने पहिले चिनलाई अप्ठ्यारो पार्छ दोस्रो भारतलाई अप्ठ्यारो पार्छ भनेर रुस भारत चिन एक ठाउँ बसे त्यो बसेको यो पन्ध्र दिनमा यो व्यवस्था रहँदैन जान्छ अब भारतले त्यो त्यो सङ्केत पनि दिइराखेको छैन ऊ चाहिँ चिनको धुरीमा जाने अथवा रुसको धुरीमा जाने अहिले तेल चाहिँ रुसबाट किनिराखेको छ हजुर हजुर त्यो भएको कारणले ऊ अहिले वास्तवमा असंलग्न अवस्थामा देखिन्छ भारत अब दुई धुरी मध्ये एक धुरी त समाउनु पऱ्यो नि भारतले अमेरिकाको धुरी समाउने हो भने यो व्यवस्था यहाँ ठिक छ हिजो संसद विघटनका बेलामा पनि भारतीयहरू संसद पुनर्बहाली नहोस् भन्नेमा थिए अमेरिकनहरू संसद पुनर्बहाली गर्ने योजनामा गए त्यही भयो भने फैसला पनि भयो त्यहाँ पनि भारत पराजित भयो त्यहाँबाट पनि एउटा चाहिँ पश्चिममा र भारतको बिचमा त्यहाँ विवाद देखिन्छ हजुर हजुर त्यसले हेर्दाखेरि अलिअलि काहीँ केही सङ्केत हो कि भन्ने जस्तो देखिन्छ अमेरिकाले विशेष गरी इन्डियालाई अहिले अलिकति अप्ठ्यारोमा पार्यो हो हो त्यति हो कारण हजुर त्यो कारणले गर्दाखेरि चाहिँ इन्डियाले नचाहेर पनि नेपालमा कोर्स करेक्सन परिवर्तन अथवा नेपालमै पनि जुन प्रकारका घटनाक्रमहरू त्यो चाहिँ यो व्यवस्थाले चरम द्वन्दतर्फ चरम अप्ठ्यारोतर्फ नेपालीहरूलाई लग्यो अब इन्डियाले नचाहेर पनि अथवा चाहेर पनि अहिले यो व्यवस्था रोक्न सक्ने अवस्था छैन नेपालको अहिलेको अवस्थाको कारणले गर्दा भनेर भनिन्छ अब त्यो चाहिँ अब म पनि सुन्छु त्यस्तो कुरो परिवर्तन दुई किसिमबाट हुन्छ एउटा कि सडकबाट हुन्छ अब संसदबाट फेरि पुष्पकमल दाल यस्तो मान्छे हो भारतले भनौँ भने जे पनि गरिदिन्छ कुरो त्यही नै आइरहेको छ अहिले जानकार विज्ञहरू के भनिरहेका छन् भने पहिलो चरण चाहिँ परिवर्तन सदनबाट नै गराउने प्रधानमन्त्री पुष्पकमलको हातबाट नै संशोधनको प्रस्ताव अगाडि ल्याउन लगाउने यदि त्यसमा पश्चिमा शक्ति बाधक भयो भने अर्को पङ्क्ति तयार भइराखेको छ त्यो चाहिँ आन्दोलन गराउनको निमित्त होइन अब मैले तयार भन्ने कुरा मैले चाहिँ देखेको यो संविधान संशोधन गरेर राजा धर्म सङ्घीयता हट्छ भन्ने कुरामा म कम विश्वास गर्छु किन काङ्ग्रेस पश्चिमा लबीमा छ शेरबहादुर देउबा आफै अमेरिकनको एउटा प्रतिनिधिको रूपमा यहाँ बसिया छन् उनकी श्रीमती छन् एमाले चाहिँ कट्टर चाहिँ तपाईँको युरोपियन युनियनवाला पार्टी छ धर्मनिरपेक्षवाला कट्टर पार्टी छ पहिले यहाँ त धर्मनिरपेक्ष सिद्धिर मात्रै अनि राजा र धर्मको कुरो गर्नुपर्छ र यो संविधानबाट संशोधन गरेर ल्याउँदाखेरि अब राजाको जागिरता रहला तर रह देशको समस्या समाधान हुँदैन <laughs> जस्तै कङ्ग्रेसको कुराकानी कङ्ग्रेसमा पनि सभापति शेरबहादुर देवाको कुराकानी यहाँले जो गर्नुभयो शेरबहादुर देउवाले त केही समय अगाडि मात्र हिन्दू राष्ट्रको मुद्दामा पुनर्विचार गर्न सकिन्छ अनि राजाको कुरामा त छैन फेरि कुरो त यहाँ पहिले त राजाको कुरो आउँछ त्यसैले यो संविधानभित्र यो कुरो आउनु भनेको कुरो चाहिँ यो आठौँ आश्चर्य लाग्छ मलाई हजुर हजुर अब पुष्पकमल दालले यो संविधान सिद्धि आएर गरिदिए हुनसक्छ <laughs> यो संविधानभित्रबाट यिनीहरूले संविधान संशोधन गरेर र एकदम चाहिँ सेरेमोनियलको रूपमा राखेर राजालाई भनेर अहिले राष्ट्रपतिको ठाउँमा राजालाई राख्ने अथवा राष्ट्रपतिलाई पनि राख्ने राजालाई पनि संस्कृति राजाको रूपमा कुनै काम गर्न सक्छन् तर त्यो गरे कारणले जनताको समस्या समाधान हुँदैन यहाँ त के हुन्छ भने जम्मै मिलेर खाउँ राजालाई पनि जागिर भइगयो अनि काङ्ग्रेसलाई पनि जागिर छँदैछ कम्पनीलाई पनि जागिर छँदैछ मर्ने त नेपाली जनता समस्या त संविधानमा छ नि जबसम्म यो संविधान हामी विदा न यो आठ सय छयासी संसद किन चाहियो आठवटा सर सरकार किन चाहियो हेर्नुहोस् त यहाँ पचासवटा कुरा छन् नि यत्रो हेर्नुहोस् त आर्थिक अवस्था कहाँ पुग्यो हाम्रो नेपालमा चाहिँ विशेष गरी बाह्य शक्तिको कुराकानी गर्ने भने दुईवटा अन्तर्राष्ट्रिय शक्तिहरूले यहाँ महत्त्वपूर्ण भूमिका खेल्छ एउटा इन्डिया अर्को अमेरिका त्यसमा प्लस यु पनि भनेर भनिन्छ होइन त्यसमा यस्तो छ कस्तो हुन्छ भने अमेरिका र यु एक ठाउँ छ अब भारत एक ठाउँ छ चिन एक ठाउँ छ हिजो भारतले मात्रै योभन्दा अगाडि त्रिसठीभन्दा अगाडि नेपालमा भारतले मात्रै परिवर्तन गर्न सक्थ्यो अब एक्लै भारतले परिवर्तन गर्न सक्दैन अब भारत र चिन मिले भने यहाँ परिवर्तन हुन्छ फेरि अमेरिकाको केही पनि लाग्दैन युरोपियन युनियनको पनि केही पनि लाग्दैन तर भारत र चिनकै सम्बन्ध खराब छ फेरि राम्रो छैन भारतमा त एकदम चाइना चाइना फोबिया छ चा। चाइना फोबिया छ चा। सम्बन्ध खराब हुँदा हुँदै पनि खास गरी नेपालको विषयलाई लिएर र अहिलेको विश्वको भू रान्तिलाई रा लिएर बाध्यात्मक एउटा एउटा बिन्दुमा गएर मिल्नुपर्ने अवस्था छ नेपालको सन्दर्भमा चाहिँ जानकारहरू त्यसो भनिराखेका छन् अब तो तो चाहिँ हो भने कि रुसले मध्यस्त गरिदिनु पर्यो रुस भारतसँग नजिक छ एक्लै परिवर्तन त भारतले अहिले गर्न सक्दैन टेगुलर फोर्स छ संसारमा नेपालको भन्नुहोस् न त्रिपक्षीय शक्तिमा दुई पक्ष एक ठाउँ हुने बित्तिकै एउटा गर्नुपर्छ <laughs> अहिले राष्ट्रिय शक्ति पनि त्यही देखिन्छ काङ्ग्रेस र माओ एक ठाउँ बसे आज़ी, आज़ी। एमाले कर्नर पो हजुर हिजो एमाले र माओवादी एक ठाउँ बसेका थिए काङ्ग्रेस कर्नर पर हो यहाँ राष्ट्रिय शक्ति पनि त्यही छ अन्तर्राष्ट्रिय शक्ति पनि पश्चिमा शक्ति भारत र चिन पश्चिमा शक्ति चिन र भारत एक ठाउँ बसे चिन कर्नर परो अब अहिले भारतले पश्चिमा शक्ति छोडेर अलग्गै इन्डिपेन्डेन्ट बसे जम्मै न्युट्रलमा हुन्छ चेन्ज हुँदैन अब भारत चिनसित एक ठाउँ बस्यो भने पश्चिमा शक्ति कर्नर पर्छ ठ्याक्कै राष्ट्रिय शक्ति जसरी छ त्यस्तै परिस्थिति अन्तर्राष्ट्रिय शक्ति पनि छ नेपालभित्र विभिन्न शक्तिहरूको प्रत्यक्ष अप्रत्यक्ष संलग्नता रहेको छ उनीहरूको आफआफ्नो आप खालको इन्ट्रेस्ट रहेको छ त्यो एउटा पाटो भयो तर नेपालको राजनीति ने आज जुन एउटा अप्ठ्यारो स्थितिमा राज्यका तिनैवटा अङ्गहरू असफल भइसकेका छन् काम गर्न छोडिसकेका छ जनताको निराशाको उत्कर्ष चरम रूपमा पुगिसकेका छ आर्थिक रूपमा रान्तिक रूपमा विशेष गरी ध्वस्त भइसकेको छ अब यसलाई रोक्न सक्ने अवस्था चाहिँ छैन भनेर भनिन्छ यो यो परिस्थितिलाई यहाँको सरकारले सम्बोधन गर्न सक्ने अवस्था छैन भनेर भनिन्छ यो परिस्थितिमा कहाँ गएर यसको ल्यान्डिङ त कुनै न कुनै पोइन्ट त चाहियो फेरि अब यस्तो कस्तो छ भने यो संविधान यो व्यवस्था यी पार्टी यी सरकारले यो देश चलाउन सक्दैन ती जो प्रधानमन्त्री प्रचण्ड अथवा शेरबहादुर देउपा केपी शर्मा ओली आफूलाई पनि थाहा छ तर उनीहरू सर्टेन उद्देश्यका लागि आएका मान्छे हुन् ल्याइएका ल्याइएका मान्छे हुन् उनीहरूको मालिकको इसारा बहुजिङको काम गर्न उनीहरू बाध्य छन् अब विदेशी शक्तिको नमानिकन यहाँ परिवर्तन हुँदैन उदाहरणका लागि माओवादीले एकदलीय व्यवस्था एकदम चाहिँ गरिब र मजदुरको चाहिँ शासन सत्ता भनेर सत्र हजार मान्छे मारेको हो नि भयो त मान्छे जुन पोइन्टबाट संसदीय व्यवस्थाको विरुद्धमा एकदलीय व्यवस्थाको पक्षमा मान्छे मारे हो नि सत्र हजार मार्दा परिवर्तन भएन विदेशीले के भने तिमी यो यो तिम्रो तिम्रो जाने बाटोमा तिमी जान्छौ तिमी पनि टाइगर हुन्छौ प्रभाकरण खाने बाटोतिर जान्छ हौ खान पाउँछौ कुन बाटो रोज्ने हिजो टाइगरले त्यो बाटो रोजेन टाइगर सिद्धि अब पुष्पकमल त हालो होइन मलाई यो खानकी बाटोतिर जान देऊ भनौ जुन पोइन्टबाट मान्छे मार्न थालेको थियो प्रचण्डले त्यही पोइन्टमा आएर सम्झौ त अब परिवर्तन पो भएन मुख परिवर्तन भयो हिजो एउटाले खान्छौ अहिले अर्काले खान, खान थालो अरू जनताको त केही पनि परिवर्तन भएन भनेपछि नेपालको परिवर्तन विदेशी शक्तिले इसारा दिए बाहेक हुँदैन अघि मैले भने त्रिपक्षीय कुरा शक्ति छ नेपालमा हजुर हजुर पश्चिमा भारत र चिन तिन टिकट महाविकट भन्छ नि हजुर हजुर यो तिनवटा अलग अलग ठाउँमा बस्यो भने न्युट्रलमा बसिरहेको छ चेन्ज हुँदैन हजुर हजुर अब पैसठी त्रिसठी सालको चेन्जमा के भयो भने पश्चिम आएर तपाईँको भारत एक ठाउँ बसिदियो केले मिलाइदियो भन्दाखेरि तपाईँको धर्मनिरपेक्षले मिलाइदियो क्रिस्चियनिटीले मिलाइदियो अनि चिन गर्नर पऱ्यो नेपालमा व्यवस्था चेन्ज भयो पश्चिम आएर भारतको व्यवस्था आयो अब यो व्यवस्था चेन्ज हुने हो भने यो त्रिपक्षीय जुन शक्ति छ नि अब भारत र चिन एक ठाउँ बस्नु पऱ्यो अब अब परिवर्तन हुआ परिवर्तन हुन्छ भने हजुर हजुर त्यतिखेर अमेरिका अहिले अमेरिका विश्व राजनीतिमा कर्नरमा परेको छ आर्थिक रूपमा सामरिक रूपमा अथवा विश्वको शक्तिको हिसाबले असाध्यै कमजोर अवस्थामा पुगेको छ यसलाई मध्यनजर गरेर र नेपालभित्र आज जुन एउटा अप्ठ्यारो स्थिति विशेष गरी शक्ति, शक्ति समीकरणको हिसाबले यसलाई मध्यनजर गरेर जानकार जानकारविज्ञहरू चाहिँ के भनिरहेका छन् भने नेपालमा परिवर्तन हुन्छ नै एउटा पाटो अर्को पाटो राजा ज्ञानेन्द्र शाहको अहिले जो सक्रियता देखिएको छ नि आनन्दले चुप लागेर निर्मल निवासमा बसिरहेको राजा केही गर्छु अथवा कुनै सङ्केत नपाइकन त्यसै त उहाँ नागरिक ना, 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 जिल्ला जिल्लामा जिल्ला गइरहनु भएको तर समस्या कस्तो छ भने अहिलेसम्म हाम्रो यो देश बिग्रेको हामीहरूले परिवर्तन विदेशीबाट गरायौँ सात सालको परिवर्तन विदेशीले गरू छयालिस सालको परिवर्तन विदेशीले गरू बैसठी त्रिसठीको परिवर्तन बाह्र हुँदैले गरू यो नेपालका लागि दुर्भाग्य अबको परिवर्तन नेपाली जनताले गर्नुपर्छ माध्यम नेपाली जन जनता हुनुपर्छ तर एउटा शक्तिले चाहिँ त्यो त उसको सहज सहयोग हुनसक्छ नेपाली जनता पहिले निस्के भनेन <laughs> मदौरीले माड खायो भने त हामीको पनि केही लाग्छ <laughs> पहिले त मदौरीले माड खानु पर्यो <laughs> माड खान तयार छन् भन्छन् हो अब देखिनु पऱ्यो नि त माड खान तयार माड खान फेरि अर्को के बुझ्नुहोस् भने सङ्गठित शक्तिसँग असङ्गठित शक्ति लडेर सक्दैन उदाहरणलाई सयजना मान्छे छन् दुईजना मान्छे सङ्गठित <सवण> छन् अन्ठानब्बेजना असङ्गठित छन् भने त्यो दुईजना मान्छेले अन्ठानब्बे मान्छेलाई पराजित गरिदिन्छ अहिले ज्यान माराएर ज्यान मारेर बसेका जेलमा बस्ने त थुप्रो मान्छे छन् <सवण> नि <नी? सवण> तर ती ज्यान मारेका पक्षमा जुलुस लगाइदिने कोही पनि मान्छे भएन ऊ बिस वर्ष कैद बसिया छ पुष्पकमल दालले सत्र हजार मारेकोमा उसको पछाडि भएको छ शक्ति र सङ्गठनको यहाँले कुराकानी जे गर्नुभयो आजको दिनमा दलका शीर्षस्थ नेताहरू उनीहरूको एउटा न एउटा यवड़ा काण्ड छ विभिन्न प्रकरणमा मुछिएका छन् चा। लगाम चाहिँ उनीहरूको मालिकको हातमा रहेको छ त्यस कारणले उनीहरू भने त एउटा पात्र मात्र हुन् वास्तवमा शक्ति र सङ्गठन केही पनि छैन मान्दिनँ म किन मान्दिनँ भने तिनटै पार्टीका छ सात लाख छ सात ला, लाख कार्यकर्ता छ मेजर पार्टी हजुर अहिले माओवादी एमाले पाँचै लाख होला पन्ध्र लाख भयो पन्ध्र लाखमा आधीको रोजगार चाहिँ राजनीति छ आधाको रोजगार राजनीति राजनीति साढे सात लाख साढे सात लाख यो लुड धन्दा समाप्त भयो भने उनीहरूको रोजीरोटी चल्दैन साढे सात लाख तपाईँको ज्यान त्याग्नका लागि सडकमा आउन तयार छ त्यसो गर्छन् ज्यान त्याग्नका लागि किन उसित रोजगार छैन नि त ऊ सिप छैन रोजगार छैन उसले चाहिँ साढे सात लाख मान्छे गाउँपालिकाको ओडा देख्दैदेखि केन्द्रको प्रधानमन्त्रीसम्म यही भ्रष्टाचारबाट उनीहरूले रोजगारी चले छ भोलि यो व्यवस्था गरेर त रोजगारी बन्द भयो भने त साढे सात लाख मान्छेको समाप्त भएन रोजगार ती चाहिँ ज्यान त्यागेर आउँछ उनका विरुद्ध फेरि नेपालको जनसङ्ख्या तिन करोडको हारिमा छ अब सात लाखले तिन करोडलाई चाहिँ नि विस्थापित गर्ने अघि मैले भने नि त हजुर हजुर सयजनामा दुईजना सङ्गठित दुई छन् अन्ठानब्बेजना असङ्गठित छन् नि दुईजनाले अन्ठानब्बेजनालाई दुई पराजित गरिदिन्छ किन अन्ठानब्बेजना एक्ला एक्लै छन् दुईजनाले त एक्लैले त सि सिधाइदिइहाल्छ हो सङ्ख्या हेर्दा अन्ठानब्बे छ तर असङ्गठित छ अहिले जति राजाका पछाडि हिँडेर मान्छे आएका छन् नि यो मान्छे असङ्गठित भिड हो यो भिड कस्तो भिड हो भन्दाखेरि अनुकूल भयो घुर निस्किन्छ कसैले नेतृत्व गरिदियो भने ती त्यो भिड लाग्यो तर ला त्यसलाई त सङ्गठनको च्यानलमा हाल्न सक्नु पर्यो नि त तपाईँले सङ्गठनको च्यानलमै ए हाम्रो तपाईँको मानव रूपी शरीर छ नि हजुर हजुर यो मानव रूपी शरीर त हड्डी मासु बोसो र रगत त्य पानी होइन त्यति होइन यसलाई व्यवस्थापन बुढी औँलादेखि टाउकोसम्म केले गरे आज हड्डीले त्यो हड्डी नहुँदैन भने यो शरीरको तपाईँको मासु र बोसोको थैलो मात्रै हो नि त्यसको मेरुदण्ड चाहिँ हड्डी भयो मेरुदण्ड हड्डी भयो सङ्गठन भनेको मेरुदण्ड हो जस्तै अहिलेको परिप्रेक्ष्यमा नेपाली नागरिकहरू जसरी मर्नु र बाँच्नुको अवस्थामा पुगेका छन् कि सहेर दिनदिनै मरेर बस्नु पऱ्यो देशमा होइन भने देश छाड्नु पऱ्यो त्यस्तो अवस्था छ अब, अब राजा ज्ञानेन्द्र शाहकै कुराकानी आइरहेको छ उहाँले आह्वान मात्र गरिदिनु भयो ना ना भने सङ्गठन पनि चाहिँदैन राष्ट्र नरहने भयो तपाईँहरू आउनुहोस् भनेर त्यति भयो तर सत्ता ल्याउनुभन्दा टिकाउन गाह्रो हुन्छ तपाईँ असङ्गठित शक्ति भोलि राज्य त चलाउनु पर्छ गाउँको वडा अध्यक्षदेखि लिएर केन्द्रसम्म तपाईँको मान्छे को हो तपाईँको मान्छे भोलि राजालाई शासन लिएपछि एकदम चुच्चै टोपी र तपाईँको राजाका फोटाका लकेटवाला आउँछन् काङ्ग्रेस र कम्युनिस्टका लकेट भेरेर तपाईँसित छुट्याउने आधार छ को मान्छे तपाईँको कु? को मान्छे अर्काको यो मान्छे को कु? भन्ने छुट्याउने आधार छ तपाईँसित हो त सङ्गठन भयो भने त्यसले छुट्याइदिन्छ गाउँदेखिको को मान्छेको हो सङ्गठन राख्यो भने त जसरी आज पार्टी सङ्गठन अब जाति विषेष सङ्गठन व्यक्ति पिछे सङ्गठन संस्था पिछे सङ्गठन यो सङ्गठनको कारणले गर्दाखेरि नेपाली जनता विभाजित भयो होइन होइन नेपाली कोही पनि त्यसो भएदेखि कङ्ग्रेस भए कोही होइन होइन त्यो भए त्यसको त्यसको पछाडिको कारण के हो भने सङ्गठन भनेको के हो भने एउटै विचारधाराका मान्छे एक ठाउँ बस्ने चाहिँ सङ्गठन भन्छ सङ्गठन यिनीहरूले गलतमा प्रयोगमा गरे कसैले खुकुरी छ नि कसैले मान्छे काटिदिन्छ कसैले त तरकारी काट्छ नि त त्यसले रुख पनि काट्छ नि त आगो पनि काट्छ नि त त्यसको उपयोगिता पनि छ नि त सोही उपयोग गर्ने हो भने त खुकुरीको दोष होइन नि खुकुरी बनाउनु त दोष होइन दलभन्दा बाहिर रहेका मानिसहरूको अहिले त्यस्तो विचार छैन राष्ट्र निर्माण होइन होइन सैद्धान्तिक राम्रो होला हजुर तपाईँ व्यवहारिकमा जानुपर्छ हिजो जा। मलाई थाहा छ तपाईँको जब राजाले अन्ठाउन्न सालमा सत्ता लिएपछि तुलसी गिरी र कीतिनिधि विष्टलाई उहाँले प्रधानमन्त्री सरहका दुईजना मान्छे राख्नुभयो अनि तुलसीगिरीले अनि आफ्नो जीव मतलब पहिले बेलाका मान्छे आफ्नो साथी त त्यही हो आफूलाई ट्रस्ट गर्ने मान्छे पनि त्यही हो ए फलानु हुनुभयो आएरले त भनेको हजुर तँ त दस वर्ष अगाडि मरिसक्यो ए फलानालाई लिए त तँ त सात वर्ष अगाडि मरिएको को को मान्छेले चलाउनु त जाजा भएको त्यही हो हिजो राजालाई हिजो अन्ठाउन्न साठी साठी ल्याँदाखेरि कुमण्डोलबाट मण्डोलबाट मङ्गल बजार जान छ घन्टा लागेका थिएन समर्थन गरिदियो होइन जनताले को आए त त्यहाँ सङ्गठन थिएन चाकडीबाज आए हिजो विस्थापित भएका मण्डले आए अरू थिएन नि त तुलसीगिरी र कृतिनिधिभन्दा बाहेक मान्छे थिएन नि त त्यसमा असफल कहाँबाट भयो सङ्गठनमा नभएर भयो सङ्गठन मात्रै नेताले भनेको कार्यकर्ताले मान्छ कार्यकर्ताले दिएको सूचना यहाँ ल्याउँछ हिजो अन्ठाउन्न उन्साठी सालमा तुलसी गिरीलाई कृतिनिधिको सङ्गठन त्यो थिएन नि बिग्रु तिमीबाट को मान्छेलाई तपाईँले विश्वास गर्नुहुन्छ अहिले विभिन्न होइन म मान्दै यो राजावादीवाला जति हिजो राजाले दिएको मन्त्री परिषदमा एकै ठाउँ बसेर मन्त्री खाने मान्छे अहिले एक ठाउँ भएन सक्दैन राजा यो फेरि पञ्चायत पञ्चायत भनेको सैद्धान्तिक सङ्गठन होइन राजा त्यो स्वार्थी सङ्गठन हो हिजो जति भन्नुहोस् न राजा जय राजा भनेर लामा लामा दौरा सुरुवाल र चुते टोपी लाएर थुप्रो मान्छे हिँडेँ नि राजाले कतिलाई जग्गा दिए कतिलाई जागिर दिए कतिलाई तोखमा दिए दिए नि राजा नारायणबाट निस्किँदा एउटा मान्छे गएर ए राजा तिमीलाई त यसरी अन्यायपूर्ण रूपमा हटाए म छु चाहिँ रुने एकजना मान्छे ओ एउटाले भनौँ राजाले जनलाई पाले पोषण कम गरे ती जम्मै गणतन्त्रवादी भए जस्तै राजाको व्यक्तिगत रूपमा कमी कमजोरी आफ्ना हुँदान् राज संस्था चाहिने व्यक्तिहरूको पनि सयमा सय प्रतिशत नै विचारहरू नमिल्ला तर मैले समग्रतामा भन्न खोजेको देशको आजको परिस्थिति नेपाली जनताको अवस्था यसलाई मध्यनजर गरेर आजको जो एउटा तर परिवर्तन भएपछि ठेगानमा हिजोको उदाहरण थाहा छैन तपाईँलाई अन्ठाउन्न उन्साठी सालको किन चाँडै चारै वर्षमा गयो त्यसलाई चारै वर्षमा जाने कारण के हो त्यो अनुभव राजावाला मान्छे अहिले अहिले राजाकामा प्रधानमन्त्री खानेको यहाँ प्रतिस्पर्धा छ जा। पाँच सातजना मान्छे यहाँ प्रधानमन्त्री खल्तीमा लिस्ट बोकेर हिँडे आज एउटा प्रधानमन्त्री भयो भने अर्काले लगाएर चुल्ला लगाउँछ त्यसको के हो भने नेचर पञ्चायतका नेचा मान्छेको यो जम्पिङ बोर्ड बनाएको मात्रै रहेछ यिनीहरूले प्रधानमन्त्रीको भन्ने त्यसको त एउटा होला तर तर त्यो शक्तिले हिजो अनुभव भइसक्यो होइन सिस्टम यही हो नि त बनाएको अन्ठाउन्न उन्साठी सालमा जे हो त्यही नै हो कुरो त त्यही हो राजाको डिपोजिट पनि त्यही होला उहाँका मान्छे पनि त्यही होला के कारणले अलिकति तपाईँलाई निराश होइन होइन म त यथार्थ भनेको हजुर हजुर स्वामी भक्ति एकदम गजब गजब भनिदिने मान्छे पनि छन् आलो चलाक चाहिँ दरबारको अगाडि राख्नुपर्छ भन्ने मैले त देखेको छु पञ्चायतमा पाँचौँ लाख कार्यकर्ता थिए नि छयानी सालमा पञ्चायत जाएपछि किन एउटा भने आनन्द मान्छे सङ्गठन थिएन त्यहाँ त्यो पञ्चायतमा लाग्नु भनेको के थियो भने पद पाइन्थ्यो पैसा पाइन्थ्यो राजावादी हुँदा पद पाइन्थ्यो पैसा पाइन्थ्यो स्वार्थका लागि राखेका थिए सिद्धान्त हो भने त जान्द जाँदैन थियो नि त्यो सिद्धान्तविहीन स्वार्थी जमात बोकेर त्यो त सिद्धान्तविहीन जमात हो नि राजा आए राजा कि पञ्चायत हुन् पञ्चायत जाए पञ्चायत गएपछि बौद्धल जाए अनि गणतन्त्र आएपछि गणतन्त्र चाहिँ त्यही नभए अहिलेसम्मको पञ्च पञ्चकहरू जुन राजाका वरिपरिका मान्छेको रूप रङ हेर्दा त्यो शक्तिबाट पार लाग्छ भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ गजब छ तपाईँको कुरै कोही मान्छे होइन एउटा एउटा सुन्नुहोस् अब यहाँ हिजो मलाई संवि सत्तालिस सालको संविधान बनाउँदाको कथा छ मलाई संविधान बनाउँदा त्यहाँ राजाका मान्छे पनि थिए काङ्ग्रेसका मान्छे पनि थिए कम्युनिस्टका मान्छे पनि थिए काङ्ग्रेस र कम्युनिस्टका मान्छे चाहिँ गाउँसम्म उनीहरूको नेटवर्क थियो नेटवर्क भएर आफ्नो टोटल कुरो लिएर आउँथे राजालाई का प्रतिनिधिका रूपमा बसेका मान्छेले कुर्सी मात्रै थियो उसको गाउँदेखिको नेटवर्क थिएन राजाका प्रतिनिधि पनि थिए मासिने राजा प्रतिनिधि सङ्गठन काङ्ग्रेस र कम्युनिस्टको चाहिँ गाउँदेखि नेटवर्क थियो सिट्ठी भएर आएका भरमा आउँथे यहाँ त अहिले जति भन्नुहोस् न राजा पछाडि जति छन् एउटा चिन्ताले पनि छन् हजुर हजुर एउटाले भोलि आएपछि त म पदमा खान पाउँछु भनेर छन् त्यो स्वार्थी हिँडिहाल्छन्थी होला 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 तर त्यो भोलिपल्ट विरुद्धमा हिँड्छ त मान्छे त्यसैले मेरो चाहिँ विचार मैले बुझेको कलियुगे सङ्घे शक्ति बुद्ध धर्ममा सङ्गम शरण भन्छ तिमी सङ्घको शरणमा पर कलियुगी सङ्घे शक्ति भनेको बम र बन्दुकमा भन्दा बढी शक्ति सङ्घमा छ सङ्घे शक्ति खोइ सङ्घे शक्ति असङ्गठित मान्छेको जमात लिएर यसलेबाट म पार लाउँछु भनेर पार हुन्छ मैले अहिलेसम्म बुझ्न नसकेको कुरा ढुङ्गा तर्दैन त्यसको अर्थ मलाई पार लाग्दैन एउटा उता तान्छ एउटा उता तान्छ एउटा उता तान्छ एउटा यता तान्छ कहाँ जानु ढुङ्गा सङ्घठित शक्ति बहिनी नेताले कभर गर्छ है यता जाने तँभन्दा अरूतिर गएपछि तल निकालिदिन्छु कमान्ड गरेर राख्छ नि त प्लेन त्यत्रो प्लेन चल्छ नि त्यहाँ एउटा सङ्गठनको कमान्ड छ नि क्याप्टेनले भनेको अर्कोले मान्नुपर्छ अर्काले भने अर्काले मान्नुपर्छ अर्काले मान भने अर्काले मान्नुपर्छ सिस्टममा न प्लेन हिँडेको छ केही न केही त होला त्योभित्र रहस्यो मैले त देखेको छैन बैसठी त्रिसठीको दोस्रो जनआन्दोलनपछि पैँसठी सालमा राजा ज्ञानेन्द्र शाहलाई अथवा तत्कालीन राज संस्थालाई जसरी दलहरूले बाहिर पढे <coughs> र देशको आजको जुन अवस्था छ हिजोको दिनमा राज संस्था जिन्दाबाद भन्ने मानिसहरू शक्तिहरू पछि जसरी गणतन्त्रमा सामेल भए गणतन्त्रलाई स्वीकार गरे त्यति बेलाको घटना ती, बेला ती अनुभवहरू त राजा ज्ञानेन्द्रलाई त अनुभव होला पक्केको छ तपाईँलाई के बुझ्नुहोस् भने पौडी खेल्नेमा तपाईँले पिएचडी गर्नुभयो पौडी खेल्ने दसवटा तपाईँले ठेली लेख्नुभयो तर तपाईँ पोखरीमा गएर पौडी खेल्न न पोखरीमा नचिरिकन पौडी खेल्न सक्नुहुन्न त्यो तपाईँको त्यो थ्योरीका कुराले ती ठेलीले काम दिँदैन तपाईँ पोखरीमै जानु पर्यो मैदानमा त निस्किनु भयो त भैरै तो तोर तो के गर्नु आज एकछिनलाई भन्नु भैर भएमा दसौँ हजार बिसौँ हजार मान्छे आए बेलुका फेरि फिर्केर त गाउँमा एमालेको होला काङ्ग्रेसको होला माओवादीको होला तराईवादीको होला त्यहाँ त्यो पार्टीको सङ्गठनमा बसेन भने त्यसको बिहाबारीमा कोही जाँदैन मलामी कोही जाँदैन त्यसलाई सिफारिस कोही दिँदैन आयो एक दिन आयो जसले लगाइदियो नारा लगाइदियो राजा आउ देश बजाऊ भनौँ फिर्केर गयो काङ्ग्रेसको काङ्ग्रेस र कम्युनिटीको कम्युनिस्टै छ तिनीहरूबाट जबसम्म तपाईँ मान्छे निकालेर आफ्नो नेटवर्क बनाउनुहुन्न उयो अन्ठाउन्न सालको हाल तुलसीगिरी र कीर्तिनिधिको हालत हुन्छ भए त उदाहरण भन्नु दुईवटा मान्छे राजाको प्रत्यक्ष शासनमा कमल थापा र केशवहादुर विष्ट एउटै मन्त्रीमण्डलमा थिए ऊ गृह मन्त्री थियो केशवहादुर कृषि मन्त्री थिए अहिले केशवहादुर र कमल थापा एक ठाउँ किन भन्न सक्दैनन् कारण के जुन जुन स्थानमा बसे तापनि एजेन्डा चाहिँ त्यसले लाग्दैन त्यसले एजेन्डाले काम दिँदैन मान्छेले काम दिनुपर्छ मान्छेले गर्नुपर्छ सिद्धान्तले काम दिँदैन म चाहिँ के देख्छु भने अहिलेको बेलामा सँगै शक्ति भए कुनै विकल्प छैन असङ्गठित शक्ति लिएर हिँडेर त्यसले पार पारलाउ अरू तपाईँको विरोधी शक्ति त सङ्गठित शक्ति छ सिट्ठीका भरमा काम गरिदिन्छ तपाईँसित कसलाई बोलाउनु हुन्छ को आइदिन्छ तपाईँको लागि लौरो लिएर आयो भने ती हिजो भैर भएका पुलिसले लौरो लिएर आयो भने भैरामा राजा आउने भन्ने राजा उद्देश्य बचाउ भनेर जुन लगाएको छ नि त्यो मान्छे पाँच मिनटमा गएर तपाईँको लुक्छ अनि त्यो मान्छेका भरमा तपाईँ निष्कर्ष निस्किन्छ निस्किँदैन तैले मेरो चाहिँ हो जनताको आवश्यकता हो देश हो दाजा नभई देश रहँदैन जनताले दुःख पाउँछ नि भ्रष्टाले सक्यो जम्मै दोगो मेरो कुनैमा मिमाती छैन तर परिवर्तन सङ्गठित शक्तिले मात्रै गर्छ सात सालको परिवर्तन पनि पार्टीले गरो छयालिस सालको परिवर्तन पनि पार्टीले गरौँ बेठिकले गर हो बेठिक भयो यो तपाईँ अर्को सब चाहिँ जेठ चढेर अमेरिका जान्छ जा। तपाईँ म पैदल अमेरिका जान्छु भनेर पुग्नुहुन्छ तपाईँ कहाँ विरोधी शक्ति सङ्गठित शक्ति छन् तमाम अरबको पैसा छ खराबको दस वर्ष बिस वर्ष देश लुटेको सङ्गठित शक्ति पनि जसले खान पाएका छन् होइन मान्दिनँ मान्दिनँ भोलि खान पाइन्छ भनेर पनि लागेको छ सङ्गठन भनेर तपाईँले बुझेकै रहन्छ राज्यको ढुकुटी नै रीति हो बराबरको ऋण छ तर यसलाई यसलाई सङ्गठनको शक्तिलाई अनदेखा नगर्नुहोस् त्यति शक्ति हुन्छ सङ्गठनमा बहुमत बढी शक्ति सङ्गठनमा छ त्यही सङ्गठनको बलले पुष्पकमल दाल प्रधानमन्त्री भएको होइन सङ्गठन नभएको किर्तिनी र तुलसीगिरी त गएँ होइन नि र कमल थापा पनि गए नि केशर बहादुर पनि गए नि त्यसैले म चाहिँ केमा विश्वास गर्छु भने सङ्घे शक्ति बाहेक हुँदैन फेरि हामी भर्खर लान्छौँ यहाँले इङ्गित गर्न खोज्दै हुनुहुन्छ परिवर्तन नै हुँदैन कि परिवर्तन हुन्छ तर टिक्दैन टिक्दैन भन्नेमा टिक्दैन सङ्घे शक्ति बाहेक हुँदैन परिवर्तन होला हिजो पनि भएको होइन परिवर्तन परिवर्तन हिजो एकछिन भन्नु न अन्ठाउन्न सालमा राजा ज्ञानेन्द्रलाई जनताले साथ दिएको होइन परिवर्तन त भएको हो किन रहेन किन टिकाउन सक्यौन राम्रै कुरो गरेको थियो म माओवादीको समस्या समाधान गर गर्छु भ्रष्टाचार नियन्त्रण गरिदिन्छु सुशासन दिन्छु भनेको थियो नि त किन टिकेन त्यहाँभित्र त दोहोरो प्रकारको यो भोलि पनि हुन्छ नेताहरू होइन यहाँ पनि भोलि पनि हुन्छ तपाईँ बसेर एउटा राज्यभित्र बसेर दिने यताबाट होइन त्यो सँगसँगै अहिले पनि हुन्छ भन्नुहोस् त सेनाको के फुदुङ भन्ने तपाईँको कमान्ड बस्ने तपाईँको अपरेसनको कमान्डको मान्छे माओवादी भने प्रहरीको आइजिपीमा तपाईँको चाहिँ माओवादी रहेछ के साह मान्छे त जहाँ स्वार्थ हो तिन जान्छ भन्नुहोस् त तँ फुदुङ सेनाको तो अपरेसनको कमान्ड गर्ने ठाउँमा कहाँ आक्रमण गर्ने के गर्ने भन्ने आदेश दिने ठाउँको मान्छे माओवादी रहेछ उसले सङ्गठनको कारणले त्यो सिस्टममा हालिदियो उसले प्रोटेक्सन पनि पायो तपाईँसित कहाँ छैन छैन बैसठी त्रिसठीको अवस्था र अहिलेको अवस्था त फरक होइन फरक छ अवस्था तर म चाह भन्नु चुनाव पनि सङ्गठन छ सङ्गठनको कस्तो हुँदो रहेछ भने चुनाउ मैले त लडेँ नै धेरै घरबाट तँ मान्छेलाई निकालेर ल्याउनु पर्दो रहेछ तपाईँका कार्यकर्ताले तो मान्छेलाई ल्याएर त्यो बुथमा ल्याएर तेरो यति नम्बरमा छ भनेर कार्ड लगेर दिएर त्यसलाई सुरक्षित लागेर बाकसमा पुर्याउनु भयो भने मात्रै तपाईँलाई भोटाल्छ त्यो कसले गर्छ त भन्दाखेरि ती कार्यकर्ताले गर्नु पर्दो रहेछ स कार्यकर्ता भने त सङ्गठन हो नि हो भने बाइ घरबाट निस्किँदा भोट हाल्छु भनेर निस्किन्छ बाटामा आउँदा उसको कोही पनि छैन न कति नम्बरमा छ कति दिन चिट छ न पानी खुवाउन दिन्छ दिन के दिन्छ केही मतलबै गर्दैन अर्काले गरिदिन्छौँ मैले सर्भिस त मैलाई चिया दिने चिया पनि खुवाएको छ पानी दिए पानी पनि खुवाएको छ ए कति नम्बरमा चिट पनि दिएछ छ अरू कसलाई भोटाएको छ त्यसले तर केही मानिसहरू त फेरि आए गएको निर्वाचनमा स्थानीय निर्वाचन होस् अथवा चाहिने संसदको निर्वाचन होस् नयाँ मानिसहरू त आए त आए तर त्यो फरक परिस्थितिमा आए सहरमा आए गाउँको परिस्थिति जानुहोस् त गाउँमा जानुहोस् हरेक गाउँमा जानुहोस् यो यो पार्टीको यो यो पार्टीको यो यो पार्टीको यो यो पार्टीको भनेर तपाईँ चिन्नुहुन्छ मान्छे जन्मिँदैखेरि पेटमा छ बच्चा त मेरो यो प्रधान प्रधान पार्टीको जन्मिन्छ भनेर उसले भनिसक्छ पेटबाटै कोही कङ्ग्रेस भएर जन्मिन्छ खोइ कङ्ग्रेस भएर जन्मिन्छ माओवादी खोइ देशभक्त भएर जन्मिया खै खोइ छ त्यस्तो दुई चार ठाउँ हुन्थ्यो नि यो सहरको कुरो हो हु, गाउँमा ल त एमाले काङ्ग्रेस नहोस् त माओवादी नहोस् त त्यसको कोही जनता जनता घा भने मलाई भन्नु होला त्यसको कोही मर भने मलाई पनि जाँदैन तो तो रिप्लेस तपाईँले गरिदिनु पर्यो नि त ल काङ्ग्रेसको लिट्टी भएर पनि अर्को शक्ति छ तिम्रो जनता पनि चाहिदिन्छ तिम्रो मलाई पनि चाहिदिन्छ अनि नै तँ तपाईँ पछाडि लाग्छ पहिले त उसलाई स्वार्थ छ नि त्यहाँ त ऊ बाइकट हुन्छ भोलि तँ तो ग्राउन्ड रियालिटीमा जानुपर्छ सडचालिस दलहरूको पनि एउटा विकल्पको मिड पोइन्ट हो त्यो चाहिँ अहिलेको परिस्थिति कालखण्डलाई मध्यनजर गरेर िसमा टेक्ने प्रयत्न भइराखिया छ होइन हो तँ हुनसक्छ तर पश्चिमाले दिँदैन यो पश्चिमालाई यही व्यवस्था राम्रो छ चिन र भारत एक ठाउँ बसे हुनसक्छ यो काम त्यसमा पनि फेरि यस्तो गाउँ गाउँसम्म तिन चाहिँ नेगेटिभ कहाँ पछाडि फिर्किन्छ कतै कथा कथित बुद्धिजीवी ए मेरो मरेको बाउ पनि आउने भयो जीवित भएर आउनु आउनु छ नि त्यो सञ्चार माध्यम छ नि तिनीहरूसित तपाईँसित त छैन तपाईँसित दसवटा पत्रकार छैनन् तपाईँ त्यो दसवटा वकिल छैनन् तपाईँलाई युनिभर्सिटीका दसवटा प्रोफेसर छैनन् र के बुझ्नुहोस् भने हाम्रो नीति कथा छ दसजनाले भने, भने खसी पनि कुकुर हुन्छ होइन <laughs> हिजोको उदाहरण थाहा नि हिजोको नीति कथा थाहा था छ नि तपाईँलाई <laughs> एउटाले खसी किनेर लग्यो अनि दसजना फटा फेला पारे <laughs> अनि सल्लाह के गरे भने आज यो खसी खानुपर्छ है अखानालाई त बुद्धि निकाल्नु पर्यो खोजेर खान त पाइएन होइन अब अब सुन्नुहोस् अब अनि एउटा बाटा यहाँ बस्यो एउटा मा बस्यो उहाँ बसिरहेको अनि देउटाले ए बाजे के कुकुर डोर्याएर हिँडेको भन्छ अनि कहाँ भर्खर खसी किनेर ल्याएको कुकुर भन्छ यता फटाएर छ भनौँ अलिकति पर अर्कोले पनि त्यही भन्छ फेरि अलिकति पर अर्काले पनि त्यही भन्छ अनि दसजना पुगेपछि उसले के भन्छ भने ला मलाई आज ठगेछ खसी भनेर किन या त कुकुर पो खसी नै हो तर दसजनाले कुकुर भनेपछि कुकुर भयो यसो खसीलाई कुकुरै देख्यो कुकुरै देख्यो अब छोडेर भिन् अनि लगाएर काटेर खाए तर यो 58 सालमा पनि भएको त्यही कुकुर खसी नै थियो हिजोको दिनमा पो झुकिया आजको दिनमा अब फेरि झुक्याउँछन् ठग त भन्दा डेभलप ठग भएर आएका छन् अहिले उनीहरूसित पैसा छ अहिले अरबौं दस दस वर्षको पैसा लुटेका छ त्यहाँ म चाहिँ यही दृष्टिकोण मेरो अन्ठाउन्न सालमा पनि थियो यही हो असफलताको कारण है भने ट्याक्कै त्यही कारण हो कस्तो त यो त अलिकति तपाईँले सैद्धान्तिक हिसाबले हामीले हेर्दाखेरि एउटा चर्केर फुटेको भाँडो अहिले ठिक छ तपाईँले अर्कालाई चर्काएर बुझेँ मैले चर्केको फुटेको भाँडो त्यसलाई फेरि जोड्न सकिन्छ सकिँदैन तर तपाईँको भाँडो पनि त जन्तुभन्दा ठुलो पुवाल परेको छ उनीहरूको त चर्केको त थियो तपाईँले त भाँडै छैन यत्रो राष्ट्रको मान्दिनँ हिजो पनि थियो नि त एजेन्डा त र इतिहासबाट कसैले शिक्षा लिँदैन भने त मूर्ख हो भन्छ त्यसलाई इतिहास किन पढाइन्छ शिक्षा लिनका लागि पढाइन्छ नि त्यसले किन गल्ती गरौँ त्यो त्यसो हुँदा किन यसो भएर त्यसो भयो इतिहास त्यसैलाई पढ्ने हो नि त <laughs> जसले इतिहासबाट शिक्षा लिँदैन त्यो त पार लाग्दैन र परिवर्तन हुनुपर्छ परिवर्तन भएन भने पर पर यो देश रहँदैन जनताले दुःख पाए तुखमा सयमा एक सय दस पर्सेन्ट म सहमत छु तर परिवर्तन देशभित्रैबाट हुनुपर्छ सत्ता पाउनुभन्दा राख्नु कठिन हुन्छ यो असङ्गठित शक्तिले सङ्गठित शक्तिसँग लडेर सक्दैन तपाईँसित पनि सङ्गठित शक्ति चाहिन्छ जे गल्ती हिजो हामीले गऱ्यौँ त्यही गल्ती फेरि दोहोऱ्याउने हो भन्दै त <laughs> देश रा, भाएंकार भाएंकार। अब त्यसपछि त देशै रहने र नरहनेमा पुग्छ है फेरि त्यो झन् भयङ्कर हुन्छ भयङ्कर सडचालिसमा टेकेर तँ पनि हो टेकिलु सडचालिस टेक्लि तर त्यसलाई पनि लिएर जाने एजेन्सी होइन तपाईँले र मैले बोलेको तपाईँले र मैले बोलेको कुरो यसले रेकर्ड गरिदियो न काम गरौँ जस्तै सडचालिसमा टेकेर संवैधानिक रूपमा राजा रहने भए अभिभावकको रूपमा अब जो मन्त्रीमण्डलको कुरा छ त्यसमा जाँदै नजानुस् न ल मानु सत्तालिसलाई आयो भाइ फेरि काङ्ग्रेसहरूको उसले चुनाउ लड्छन् उनीहरूले नै जित्छन् दुई तिहार ल्याएर खाँदिन्छन् के गर्नु तपाईँसित खोइ शक्ति खोइ तपाईँसित सङ्गठन चुनाउ जित्ने मान्छे मान्छेकै तपाईँ चुनाव लडाएर बहुमत दुई तिहार ल्याउने मान्छे खै अहिले त फेरि चुनाव फेयर छैन भनेर भनिन्छ भनिन्छन् तपाईँ शक्ति चाहियो विचारको शक्ति खै यदि त्यहाँ छैन त्यसलाई अभिभावकको भूमिका खेल्ने फेयर मान्छेहरू भयो भने चुनाव पनि होइन मान्दै मान्दैन अघि मैले भने नि जतिसुकै चुनाव फेयर भए पनि तपाईँको पक्षमा भोट हाल्नेलाई घरबाट हिँड्नु नसक्ने मान्छे भने ट्याक्सी चढाएर साइकिल चढाएर मोटरसाइकल चढाएर बुथमा ल्याउनुपर्छ त्यसलाई भोट हाल्नुपर्छ सुरक्षित रूपले तपाईँलाई त्यसलाई घरमा पुर्याउनु पर्छ त्यो बाकसमा हालेर पनि पुग्दैन तँ गन्दाखेरि तपाईँको भोट अर्कालाई गनिदिन्छ अर्काले त्यहाँ बसेर यो मेरो भोट हो भन्नुपर्छ त्यो गर्ने शक्ति खोइ तपाईँले सङ्गठन खोइ मान्छे खोइ भगवान्को सिस्टम व्यवस्था त होइन यो आखिर तपाईँसित भएका प्रतिस्पर्धी यही हो अब मैले नबुझेको हो कि अरू नबुझेको हो मलाई थाहा छैन <laughs> मैले नबुझे पनि हुनसक्छु हिजो <laughs> पनि मैले यही कुरो भन्थे भनेको थिएँ मैले पब्लिकले तपाईँलाई पर्छ भने म देखाइदिन्छु मैले जे भने त्यही म अहिले पनि यो सङ्गठित शक्ति बेगर केही पार लाग्दैन यो के अहिलेको कार्यक्रमहरू का राजाको धोल आउला टिक्दैन आउला यसमा तपाईँ निश्चिन्त हुनुहुन्छ म त निश्चित मैले उदाहरण देख्ने त्यहाँ अन्ठाउन् झाडिजालको यिनै होइनन् यिनै होइन पञ्च हत्या होइन नि यी यिनै होइनन् मान्छे राजाका वरिपरिका ए यही मान्छेलाई लिएर यो पार लाग्छ जनता चेन्जमा छ हो अर्को बनाउन सक्नुभयो भने हुनसक्छ है फेरि मानिसहरूको कुरा गर्नु सङ्गठन चाहियो सङ्गठन भनेको हाम्रो बुढी औलामा ठोस लाग्यो अलिकति दुःख भने नि दिमागमा हर पुर्याउँछ नि कङ्ग्रेस अनि दिमागले त बुढी औलालाई भन्छ कङ्ग्रेस हो यो सङ्गठन भनेको निर्माण निर्माण गर्नुपर्छ भएको सङ्गठनमा एउटा त मैले क्याप्चर गर्नुपर्छ लिनुपर्छ लेफ्ट राइट राइटमध्ये एउटा पञ्चायत टिको किन लेफ्टले सपोर्ट गरे अहिले पनि यो यो परिवर्तनका लागि लेफ्ट र राइट मध्ये एउटा शक्ति तपाईँसँग आउनुहोस् अब पार लाग्छ के भन्छन् भने जानकार जानकारविज्ञहरू अहिले जो परिवर्तनका कुराहरू उठान भइरहेका छन् राज संस्थाको एजेन्डाको हिसाबमा चाहिँ दलकै हिजोको दिनमा प्रधानमन्त्री भइसकेका व्यक्तिहरू दलका अध्यक्षहरू संयोजकहरू के भनिरहेका छन् भन्ने कुरा छ भने यदि यो परिवर्तन हुन्छ त्यसको नेतृत्व मैले गर्न पाउनुपर्छ अथवा मलाई दिनुहुन्छ भने स्वयं एमाले अध्यक्ष केपी शर्मा ओलीकै के कुरा पनि केही मानिसहरूले भनिरहेका छन् उनलाई नेतृत्व नदिएपछि उनी राजाका विरुद्धमा अभिव्यक्ति दिन थाले यदि नेतृत्व अब अब सुन्नुहोस् अब यस्ता कुरा चाहिँ नि हजुर मैले भने यो चौसठी त्रिसठी सालदेखि यस्ता कुरा दिनका एक दिनको एक एउटा कुरा म सुन्छु म चाहिँ यस्ता कुरामा विश्वास गर्दिनँ केपी शर्मा ओली सङ्गठन एउटा नियम कानुन सिस्टममा हिँड्या पार्टी हो नि उसले भनेर भन्दै हुन्छ उसका हनुमान छैनन् तपाईँको देशभरिमा उनीहरूले त्यसलाई सपोर्ट गर्नु पर्दैन होइन सङ्गठनको जे कुराकानी गर्नुभयो अहिलेको पार्टी अहिलेको सङ्गठन भने त पैसाले चल्ने हो नि म त मान्दै लान्दिनँ पैसा पनि तपाईँले गजब ठिक भन्नुभयो सिद्धान्त पैसा लगेर त जनतालाई भोटमा पैसा दिन पनि सङ्गठन बेगर पुग्दैन मानौँ न त भाइ चुनाउ भयो कोही एउटा उम्मेदवार छ म पैसैबाट चुनाउ जित्छु चुना भनेर लाग अरबौँ लिएर आयो त्यो अरबौँ लिएर आउने मान्छेलाई पनि तपाईँले को पैसा तँ मतदाताकामा पुग्नु त पर्यो नि कसले पुर्याउने जत्तो मान्नु मान्छेलाई कसले पुर्याउने त कसले पुर्याउने मतदाता के अरे उम्मेदवार त आफै घर पैसा बाँड्न त मिलेन होला अनि गाउँ गाउँका भट्टी रिजर्भ गर्न पनि मिलेन होला तँ त्यहाँको पैसा त्यो गाउँमा त्यो भोटर कहाँ पुर्याउन र त्यो होटेल रिजर्भ गरेर रक्सी खुवाउनलाई पनि तपाईँलाई सङ्गठन चाहिन्छ सिस्टमले पुग्नु पर्यो सिस्टमले पुग्नु पर्यो सिस्टम छ त सिस्टम त छैन बिना सिस्टम हुन्छ बनाउन सकिन्छ बनाउन सकिन्छ आजको दिनमा पनि नेपाली नागरिकहरू पैसा पाएकै भरमा भोट हाल्छन् गर्नु चाहिँ किन जतिलाई उसलाई पैसा आज पायो पाँच हजार रुपियाँ पाउनुभयो न नहाल्दा कुनै तपाईँ मतदाता मार्नु एकजनालाई एउटा मतदाता आयो र उमै यति राम्रो राम्रो काम गर्छु भनौँ उमेरद्वारा एउटाले पाँच हजार उसले सोच्नु पऱ्यो वे अहिलेसम्म यत्रो भोट हालेँ मैले बिना पैसै भोट हालेको खोइ त गरेन नि त त्यसले त <laughs> मेरो हात भोटबाट जान्छ ऊ आफै कमाउँछ मलाई त केही फाइदा भएन आज पाँच हजार त हात हाती आयो नि यो पाँच हजारले छोराको फिस तिर्दिन्छु श्रीमतीको सारी किनिदिन्छु मलाई त भयो नि उसले पहिले व्यक्तिगत सोध्छ जम्मै शिक्षित भएका जम्मै इमान्दार मुद्दा त भएको भए त यो अवस्तै आउने थिएन नि किन अपराधीलाई भोट हाल्छ किन हाइज्याकरलाई भोटाल्छ किन महाकाली बेच्नेलाई भोटाल्छ कारण छ नि त जनतालाई गरिब बनाइदिएछ मैले हिटलरको रातो भाले भनेको थिएँ मैले तपाईँलाई अहा नाङ्गै बनाइदिया छ तर खल्तीबाट मगाएको गेडा दिन्छ अनि जता जता गे मगाइका गेडा जान्छ त्यतै त्यतै भाले नाङ्गो भाले हिँड्छ जनतालाई त नाङ्गो भाले बनाइसकेछ तपाईँ सिद्धान्तमा अट्छ र उसलाई त बिचरा अरे पेटमा चाहिँ तपाईँको चाहिँ आगो बल्याएको छ मगाएको गेडा दिनु दिनुपऱ्यो मगाएको गेडा दिने पनि तपाईँसित सङ्गठन नभइकन मगाएको गेडा दिन त सिद्धान्तका भाषण गरेर कसैले भोट हाल्दैन आफ्नो पहिले आफ्नो चुलो ऊ त बाँच्नु पऱ्यो नि पहिले उस चुलो चुलो बल्नु पऱ्यो नि उसको छोरोको एडमिसन स्कुलले निकाल्न आँट्याएको छ मैले यो पैसा खाएर भोट हाल्नु हुँदैन भन्ने तपाईँको चाहिँ सिद्धान्त गराएर उसको व्यवहार चल्छ चल्दैन नि के त त्यसको अर्थ कङ्ग्रेस कम्युनिस्ट उनीहरूको जुन सङ्गठन छ त्यो सङ्गठन युगौयुगसम्म टिक्छ त अब टिकिराखेको छ त हजुर टिकिआएको छैन सङ्गठन भइरहेको छ तिहाल स्वार्थ त सङ्गठन भने स्वार्थको झुन्ड हो त्यहाँ माथि तपाईँको चाहिँ स्याउ राखिदिएको छ ए हेरिरहेको छ फ्याउरा अब मैले त एक दिन खा, खाना आउँला भनेर अहिले घरलाई पाँच वर्षपछि झार्ला खाना त पाइयो राज्य नै सिद्धिसकेपछि राज्य फेरि कसोप्र एउटा यो राज्य चाहिएको हाम्रो मध्यम वर्गलाई तल्लो वर्गलाई पनि राज्यसित कुनै छैन तल्लो र माथिल्लो वर्ग माथिल्लो वर्गलाई पनि राज्यसित कुनै लेन्दिन छैन हामी बिचको मध्यमवर्गीयलाई मात्रै यो राज्य चाहिएको त्यही भोलि हाम्रो विदेशीले दबाउला त्यो तल्लो वर्ग माथि उसलाई सञ्जार सधैँ छ नि त्यसैले म चाहिँ यो प्रणाली कि बहुदलीय प्रणाली प्रतिबन्ध लाउनुहुन्छ भने हुन्छ है फेरि त सक्नुहुन्न प्रतिबन्धित पार्टी त उनीहरूसित छ दसौँ लाख कार्यकर्ता छन् तपाईँसित ज्यान त्याग्न तयार छ अनि त्यससित तपाईँको सिद्धान्त एकदम आस्थाका कुरा गरेर भनेर तपाईँको पार लाग्दैन मैले त घट्टै देखाएँ नि अट्टाउँदैन कि ल सक्नु पर्छ ल दलविहीन दल खोलो कि थुनिदिइहाल्ने भन्ने पनि हुन्छ तर अहिले संसार त्यो मोडलमा छैन तपाईँ बहुदलीय व्यवस्था परिवर्तन गर्न सक्नुहुन्न अरू मान्छे चाहिँ सङ्गठन छ तपाईँसँग त केही पनि छैन चाकडीबाज बाहेक केही पनि छैन अनि यो चाकडीबाजले पार गर्छ पार गर्दैन झन् भड्काएर भड्खाडामा हाने स्थिति हुनसक्छ है चुपल आएर बस्ने त अब त्यो जनताले भन्ला नि त के गर्ने तँ त जसले गर्ने त्यसले विचार गरे होला देश होलाकियो तर गर्नु छ के त तपाईँको नगर्ने भने गर्ने तर पार लाग्ने गरी गर्ने हो नि त फेरि पार नलाग्ने गरी गर्दा त हिजो अन्ठाउन्न एकछिनलाई मानु अन्ठाउन्न सालमा राजाले यो कदम चलायो भए त राजा कति जाँदैन्थ्यो नि जाहिर त रहन्थ्यो नि उहाँले पाल्नु भयो गयो अब योभन्दा बढी क्षति भयो भने के हुन्छ उयो भन्नुहोस् न भुइँको भुइँको पैसा भुइँको टिप्न खोज्दा खल्तीको त झर्दैन हिजो अन्ठाउन्न सालमा राजाले भुइँको टिप्न खोजे होइन चुप लगाएर जेसु है जति मान्छे मारौँ माओवादीले जति मारोस् तिमीहरू जति गर मेरो आनन्द छ म त संवैधानिक भनेर बस्यो भए त राजा गति जाँदैन थियो है जनताले दुःख पाए माओवादीले मान्छे मार आतङ्ककारी आए भनेर उहाँले भुइँको टिप्न खोज्नुभयो मान्छे भयो यी कमल थापा र चाहिँ टङ्क ढकाल र केशर बहादुर बिष्ट खालका मान्छे तुलसीगिरी खल्तीको पनि गयो अहिले पनि त्यो परिस्थिति आउन सक्छ है यो त्यति त्यति सजिलो कुरो छैन चाकडीबाजका भरमा हुँदैन ती त भोलि कहाँ त भोलि गणतन्त्र मानेर हिँड्दिन्छ त त्यसले म चाहिँ सङ्गठनमा मात्रै म विश्वास गर्छु तर मै सङ्गठन गर्न खोजेँ मै असफल भएँ त्यही मान्यतावालाले असफल गराइदिएँ मलाई कहाँ सङ्गठन चाहिन्छ चाहिँ चाहिँ ठिक छ म गरेर रोकालत गरिहाल्छु बसिहाल्छु कोही हो त्यसले म चाहिँ म चाहिँ सङ्गठनको विश्वास बाहेक अरूको विश्वास गर्दैन सङ्गठनले नै पार लाउँछ सङ्गठनले नै पार लाउँछ राजा एक्लैले हुँदैन शक्ति लाउँछु राजाको पछाडि सबै लाग्न तयार छन् भन्छन् स्वार्थी झुन्ड हो स्वार्थी झुन्ड नेपाली नागरिक हिजो ने थियो नि त एकछिनलाई मानौँ भने अघि पनि भने अन्ठाउन्न सालमा राजाले कुपण्डोलबाट कृष्ण मन्दिर जाँदा छ घन्टा लाग्यो राजा चौसठी सालमा नारायण नारायणगिटीबाट जाँदा तँ भिड किन गएन किन आएको रहेछ त्यो भिड अहिले हामीले सोसियल मिडियालाई आधार मान्ने हो भने राजा होइन हो मान्दै मान्दैन तँ घरमा बसेर सामाजिक सञ्जालमा लाइक गरेर सेयर गरेर लेखेर यहाँ त भोलि बन्दुक बोक्न भिड्नुपर्छ लाठी बग्न ज्यान त्याग्न निस्किनुपर्छ तपाईँसित त क्याडर छ मसँग भिड्ने राज्यसँग छ आउँछ नि यिनीहरूले छोड्छन् भोलि प्रचण्डको खानकी शेरबहादुरको खानकी केपीको खानकी गयो भने तपाईँलाई यिनीहरूले बाँकी राख्छन् लाखौँ जनता सडकमा मान्दैन मान्दैन मान्दै मान्दैन त्यत्रो अस्ति मङ्सिर सात गते आएका तिनकुने भन्ने बित्तिकै मान्छे कहाँ गए सङ्गठित भएको भए त आउँथ्यो नि मान्छे सात गते मुसरी सात गते बल्कुमा लाखौँ मान्छे छन् भोलिपल्ट दुर्गा प्रसाईले ल तिनकुनेमा भन्दा किन मान्छे आए अरे कहाँ गए किन असङ्गठित शक्ति थियो त्यसलाई कमान्ड गरेर यहाँ ल्याउने थिएन तपाईँसित मान्छे माध्यम फुस्स भयो त्यहाँबाट पनि पाठ त सिकेको होला खोइ मैले <laughs> त देखिनँ मैले त्यसको त्यसको नेतृत्व गर्नेलाई नै भेटेर भने अब उहाँ पनि यो विश्वासमा हुनुहुन्न सङ्गठनको विश्वासमा हुने आन्दोलनमा <laughs> यहाँले निमन्त्रणा छैन त्यो त मेरो एजेन्डा मैले बोलिरहेको म पब्लिकले सपोर्ट गरिदिन्छु तर सपोर्ट गर्नु अलग कुरा हो पार लाग्नु अलग कुरा हो मैले म त छ छ अब के हुन्छ भन्न विज्ञ परिवर्तन र फेरि फेरि हजुर भुइँको टिप्दाखेरि खल्तेको जान्छ हिजो पनि गयो हिजो पनि गयो हजुर हजुर त्यसैले सङ्गठनको बल बाहेकहरू कुनैबाट चाकडी बाँचको बलबाट काम छैन हस् आजकै हजुरको असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु ल धन्यवाद हिमाल अनलाइन टिभी